तो सम्मा सम्बुद्धस्स। सबैले स्वच्छन्द धर्म सुन्न सक्नुहुन्छ। स्वच्छन्द धर्म सुन्न सक्नुहुन्छ भनेको खुल्ला गरी बसेर धर्म सुन्न सक्नुहुन्छ। धर्म सुन्दाखेरि पलेटी मारेर बसेर सुन्दा पनि हुन्छ, घुँडा मारेर बसेर सुन्दा पनि हुन्छ। घुँडा ठडाएर बसेर सुन्न चाहिँ हुँदैन। योगीहरुमा कहिले पनि काहीँ पनि कुनै ठाउँमा पनि धर्म श्रवण गरिँदैछ भनेदेखि धर्म श्रवण गर्दाखेरि घुँडा ठडाएर बस्न हुँदैन। एकपट्टिको घुँडा यसो ठडाएर होस् या दुईपट्टिकै ठडाएर होस् त्यसरी बस्न हुँदैन। आडेस लाएर बस्न हुँदैन। अनि धर्म सुनेको बेलामा मन चारपट्टि दौडिन दिएर सुन्न हुँदैन। एकाग्र चित्तले सुन्नुपर्छ। र अहिले योगीहरू धर्म सुन्दाखेरि एकाग्र चित्त हुनुपर्छ। एकाग्र भनेको बुझ्नुहुन्छ हैन? एक ध्यानले सुन्नुपर्छ, मनलाई कतै जान नदिकिन। राजा कया स्टेट लोयका नगर नंबर 1 ग्राममा अवस्थित विशुद्धि मार्ग दिपनी धर्मालयमा अहिले नेपाली भाषाबाट ध्यान शिविर भएको कति चोटि भइसक्यो? 4 चोटि भयो। अहिलेसँग 4 चोटि हो। र चतुर्थौं बारको मोगक विपसना ध्यान शिविर आजबाट आरम्भ हुँदैछ। आज प्रथम दिन र प्रथम दिन भएको हुनाले उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको नै उपनिषदको आधार लिएर नै 10 दिनसम्म नै देशना हुँदै जान्छ। र आज चाहिँ प्रथम दिन भएको हुनाले शासनको परिचयलाई विशेष राखेर आज धर्म चर्चा हुँदै जान्छ। के को परिचय हो? शासनको परिचय हो भने बुझ्नुहुन्छ नि? परिचय भनेको के हो? परिचय भनेको के हो? परिचय भनेको चिन्जान हो। र परिचय भन्दाखेरि व्यक्तिको परिचय भनेको व्यक्तिलाई चिनाएको या व्यक्ति फल्नु भएर जानकारी दिएको। शासनको परिचय भनेको शासन कस्तो प्रकारले भएर आएको हो भनेर जनाएको। यसलाई चाहिँ के भन्ने? जनाएको। जनाएको र चिनाएको मिल्छ? जनाएको र चिनाएको मिल्दैन। फरक छ कि छैन? तर परिचय भन्ने एउटा शब्दले चिनाएको पनि आउँछ, जनाएको पनि आउँछ। तर जनाएको चाहिँ कस्तो जग्गामा चलाइन्छ भन्दाखेरि अहिले शासन कस्तो प्रकारले भएर आएको भन्नेलाई जनाएको, त्यो चाहिँ चिनाएको होइन। व्यक्तिलाई भन्न पर्यो भने चाहिँ चिनाएको। के गरेको? अहिले अब तमोहरले यहाँ नेपाली भाषाबाट धर्म देशना गर्दाखेरि कोही कोही शब्द अलिकति उच्चा हुन गए भने पनि बुझ्नु भएन भने यो कुरा चाहिँ बुझिन भनेर सोध्न सक्नुभयो भने चाहिँ बहुत राम्रो हुनेछ। नबुझेको शब्दलाई सोध्नु होला। नबुझेको शब्दलाई के हो? हुन त तमोहरले बुझ्न सक्ने भाषालाई नै कोसिस गरेर भन्दछु तापनि भन्दा भन्दै कोही तमोहरले बुझ्न नसक्ने अलिकति उच्चा शब्दहरू हुन गयो भने पनि तमोहरलाई बुझ्न गाह्रो पर्यो भने सोध्नु होला। फेरि यो शब्द बुझ्न सकेनौं भनेर सोधे मात्र जान्न सकिन्छ। आज यहाँ ध्यान शिविर भन्ने कुरा चाहिँ शासनको बहुत ठूलो काम गरिएको हो। शासनमा बहुत ठूलो काम गरिएको हो। यहाँभन्दा ठूलो काम अर्को छैन। अहिले यसरी ध्यान भावना आचरण गर्ने वा विपश्यना ध्यान भावना आचरण गर्ने काम भन्दा ठूलो काम अर्को छैन। छ त? यहाँभन्दा उत्तम काम पनि अर्को छैन। काममा सबभन्दा उत्तम के हो भन्दा विपश्यना।
किन विपश्यना यति उत्तम भयो भन्नुहुन्छ भने निर्वाण प्राप्त हुने धर्म भएको हुनाले उत्तम भयो। विपश्यना बेगर निर्वाण जाने मार्ग अर्को छैन। एक जनो मग्गो भगवानले एक जनो अयम भिक्खवे मग्गो भिक्खवे हे भिक्षुहरू हो मग्गो निर्वाण जाने मार्ग एक जनो एउटै छ दुईटा छैनन्। दुईटा छन् त सत्ता न विशुद्धिया प्राणीहरूलाई क्लेशबाट मुक्ति बनाएको निर्वाण पुर्याउने मार्ग एउटै छ। त्यो मार्ग नै यही सतीपठान यही विपश्यना नै हो अर्को मार्ग छैन। भनेदेखि अहिले जो आचरण गर्दै गर्नुभएको मार्ग भन्दा उत्तम मार्ग यो भन्दा ठूलो मार्ग अर्को छ त अर्को छैन। अहिले सबैले भर्खर सुरुवातमा त हुनुभयो र राम्रो कामको सुरुवात चाहिँ हुँदैछ। हो यो राम्रो कामको सुरुवात राम्रो कामको अंग पूर्ण हुन पनि चाहिन्छ। त्यो चाहिँ दिन प्रतिदिन भन्दै जाँदाखेरि बुझ्नुहुन्छ। राम्रो काम त गर्ने हो अंग पूरा छैन भने पनि लक्ष्य सफल हुन सक्दैन। लक्ष्य भन्ने जान्नुभयो लक्ष्य भन्ने पान्टाई कहाँ हो लक्ष्य कहाँ हो लक्ष्य निर्वाण। अहिले विपश्यना गरेको किन हो त अहिले विपश्यना आचरण गरेको किन हो त भन्दा निर्वाण जानको लागि। अहिले निर्वाण जानको लागि यो विपश्यना आचरण गरिएको आर्य अष्टांगिक मार्ग आचरण गरिएको निर्वाणको लागि। हाम्रो लक्ष्य नै निर्वाण हो चाहिएको निर्वाण हो। अहिले निर्वाण जाने काम गरिएको चाहिँ विपश्यना गरेको। तर हो यो विपश्यनाको अंग अपूर्ण छ भनेदेखि लक्ष्य सफल हुँदैन निर्वाण पुग्न सकिँदैन। त्यसो हुँदा अंग पूरा हुन चाहिँ धेरै आवश्यक छ र यो अंग पूरा हुने यिनी धर्मलाई भगवानले सजिलै प्राप्त गर्नुभएको चाहिँ होइन भनेर त्यो पनि म जानकारी दिन चाहन्छु। भगवानले यो विपश्यना धर्म परिपूर्ण अष्ट अंगले परिपूर्ण भइएको अष्टांगिक मार्ग बताउनको लागि भगवानले सजिलै प्राप्त गर्नुभएको त होइन हो त सजिलै प्राप्त गर्नुभएको होइन। त्यही भएर हो यो परिचयलाई अहिले अलिकति संक्षेपमा म जनाउँछु तपाईहरुमा। सजिलै प्राप्त गर्नुभएको होइन। अरे भगवान सम्मा सम्बुद्ध भगवान भगवान हुनको लागि व्याधित लिँदाखेरि 4 असंख्य 1 लाख कल्प अगाडि सम्मा सम्बुद्ध अहिले गौतम बुद्ध भगवानले कुन बुद्ध भगवानसँगबाट व्याधित माग्नुभयो। अहिले गौतम बुद्ध भगवानले कुन बुद्ध भगवानसँग व्याधित माग्नुभयो। दिपिंकर भगवान दिपिंकर भगवान के भगवान दिपिंकर भगवान। दिपिंकर भगवानको समयमा उहाँ त्यतिखेर ऋषि हुनुहुन्थ्यो। ऋषि पालीमा ईसी भनिन्छ। म्यामामा आइपुग्दाखेरि यतै हो ऋषि भनेको त बुझ्नुहुन्छ नि। अनि ऋषि भएर उहाँ तपस्वी हुनुहुन्थ्यो ठूला तपस्वी हुनुहुन्थ्यो। तपस्या भनेको नै ध्यान भावना आचरण गर्ने एकनाथ भावना गरेलाई तपस्या गरेको नै भनिन्छ। तपस्वी हुनुहुन्थ्यो। तपस्वीमा उहाँले प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान गर्दै अभिज्ञान सम्म सिद्धि गरिसक्नु भएको थियो। आकाशमा उड्ने शक्ति पनि उहाँलाई प्राप्त भइसकेको थियो ऋषि भवमा। त्यही समयमा दिपिंकर भगवान उत्पत्ति हुनुभयो। दिपिंकर भगवान उत्पत्ति हुनुभयो। उहाँ पनि आकाशमा उड्न सक्ने शक्ति भइसकेको थियो। अब भगवान उत्पत्ति नभएको समयमा हो भने यी ऋषि भन्दा ठूला अरु हुन्छन् त। अब आकाशमै उडेर बताएका छन् आकाशमै उड्न सकेका छन् भने उड्न नसक्ने व्यक्तिले सबैले त मान्न पर्यो कि परेन। सबैका मान्ने गुन्ने भइसकेका ऋषि। तर दिपिंकर भगवान उत्पत्ति हुने बित्तिकै भगवान उत्पत्ति हुनुभयो भन्ने यहाँले जान्नुभयो। जान्ने बित्तिकै मलाई सबैले यस्तरी मानेका छन् भन्ने त्यो मान्यताको अभिमान राख्नु भएन शरण पनि पर्नुभयो।
दिपिङ्गर भगवानको शरण पर्नुभयो। शरण पर्नुभयो भगवानसँगबाट ध्यान भावना पनि आचरण गर्नुभयो धर्म श्रवण गरेर। यस्तै गरी विपश्यना ध्यान पनि आचरण गर्नुभयो। विपश्यनामा उहाँको ज्ञान पनि संस्कार उपेक्षा ज्ञानसम्म पुगेको थियो भनेर यसरी पनि ठूला गुरुहरूले भन्नुभएको छ। संस्कार उपेक्षा ज्ञान, जब संस्कार उपेक्षा ज्ञानमा पुगेपछि उहाँ रोकिनुभयो, आफैले रोकिदिनुभयो, त्यसलाई अगाडि बढ्नु भएन। किन रोक्नुभयो भन्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि उहाँले बुझ्नुभयो कि यही मार्ग हो निर्वाण प्राप्त हुने भने उहाँलाई छर्लङ्गै थाहा भयो। स्वयं आफ्नै खण्डमा देख्नुभयो, आफ्नै ज्ञानले देख्नुभयो, आफ्नै ज्ञानले जान्नुभयो खण्डको परमार्थलाई। खण्डको परमार्थ उत्पत्ति विनाश भइरहेकालाई छर्लङ्गै जान्नुभयो, दुःख सत्यलाई जान्नुभयो। दुःखलाई जानेको व्यक्तिले सुखलाई अनुमान लगाउन सक्छ। योगीहरू बुझ्नुभयो, दुःखलाई जानेको व्यक्तिले सुखलाई के हो अनुमान लाउन सक्छ। दुःखलाई जान्यो भने सुखलाई अनुमान लाउन सक्छ। जब त्यतिखेर उहाँले हो यो दुःख सत्यलाई उहाँको विपश्यना ज्ञानले जान्नुभयो, यो दुःखको अन्तिममा निर्वाण हो। अब निर्वाण मैले अहिले निर्वाण लिए भने यिनी प्राणी कति रञ्जन रहन्छन्। दिपिङ्गर भगवान पनि उहाँको आयु सकेपछि उहाँ पनि परिनिर्वाण हुनुहुन्छ। आयु सकेपछि उहाँ पनि परिनिर्वाण हुनुहुन्छ। अनि दिपिङ्गर भगवान परिनिर्वाण भइसकेपछि छोडिएका प्राणी कति हुन्छन्। यी छोडिने प्राणीलाई कसले उद्धार गर्ने? अहिले त दिपिङ्गर भगवान हुनुहुन्छ र उहाँका श्रावकहरूलाई उहाँले उद्धार गरेर लानुहुन्छ। अब रहेकालाई कसले उद्धार गर्ने? म त यत्तिकै बसेर हुँदैन, मैले यी प्राणीलाई उद्धार नगरी हुँदैन। सुमेध ऋषिको मनमा महान व्यक्तिहरूको चित्त त्यसरी प्राणीमाथि करुणा फैलेर चाहिँ बरु आफूले कष्ट सहेर अरूको उद्धार गर्छु त्यो चित्त हुन्छ। म एक्लै यो सुख लिएर, एक्लै यो सुख भोग गरेर, एक्लै यो निर्माण प्राप्त गरेर निर्माण लिएर यी प्राणी छोडिन्छन्। यी प्राणी यत्तिकै छोडिन दिन त हुन्न। यिनी प्राणीहरूको लागि पनि मैले पनि यिनीहरूको लागि कल्याण गर्नै पर्छ। त्यहाँबाट उहाँलाई त्यो मन उत्पत्ति हुँदा हुँदै चढ्दै गरेको ज्ञानलाई रोक्नुभयो। रोकेर माथि जानु भएन, निर्माणसम्म जानुभयो त जानु भएन। र उहाँलाई चाहिँ म पनि यस्तै दिपिङ्गर भगवान जस्तै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर रहेका प्राणीलाई मैले उद्धार गर्छु भन्ने मन बहुतै तेजिलो भएर आयो, बहुतै तेजिलो भएर आयो। अनि उहाँले त्यसै गरी नै अब त्यो व्याजित लिनको लागि पुण्य पारमीहरू धेरै गर्दै जानुभयो। एक समय भगवानलाई एक गाउँमा भोजन निमन्त्रण थियो। भगवान प्रमुख हुनुभएको संघहरू, धेरै संघहरूको साथमा भगवान अब भोलिको दिन फल्नो गाउँमा अब जानु छ। बर्खाको समय पानी अन्न धुन्न पर्यो र पुल पनि बगाएर लैदियो। अब खोलो तर्न दुःख छ। अनि सबैले आएर भगवान अब पाल्नुहुन्छ, बाटो छैन भनेर त्यो ठाउँमा आएर सबैले गाउँभरिकाले श्रमदान दिन्छन्। के गर्छन्? श्रमदान भन्ने बुझ्नुहुन्छ नि? लौ आपे दिन्छन् र सबैले लौ आपे गर्छन्। भगवान भोलि यहाँ पाल्नुहुन्छ र भोलि यहाँ पाल्नको लागि अहिले बाटो छैन, अहिले बाटो छैन, हामीले यो बाटो नबनाइ हुन्न, त्यसरी श्रमदान दिन्छन्। जस्तै यहाँ अहिले रहेका निवासी धर्ममा श्रद्धालु भएका व्यक्तिहरूले पनि अब यहाँ ध्यान शिविर हुन नजिक भयो। अब ध्यान शिविर यहाँ गर्न पर्दा पकाउने जग्गा हामीलाई अलिकति अप्ठ्यारो परेको छ भनेर सबैले श्रमदान दिएर यता भोजन पकाउने ठाउँ पनि तयार भयो कि भएन? हामी आइपुग्दासम्म यहाँ श्रमदान भइरहेको थियो। र दिपिङ्गर भगवानले पनि भगवान पाल्नुहुन्छ भन्दाखेरि सुमेध ऋषिले पनि
त्यो श्रमदानमा म पनि जान्छु, मैले पनि श्रमदान गर्छु। उहाँले त्यतिखेर त्यो ठाउँलाई हेर्ने बित्तिकै आफ्नो शक्तिले पुल बनाउन सक्नुहुन्थ्यो, किन उहाँ अभिज्ञानलाभी हुनुहुन्थ्यो, रिद्धि सिद्धि भइसक्नु भएको थियो। शक्तिले पुल बनाउँदाखेरि पनि बन्थ्यो। उहाँले विचार गर्नुभयो, मैले शक्तिले बनाउने कि मैले पसिना बगाएर बनाउने। उहाँले विचार गर्नुभयो, शक्तिले राम्रो पुल बनाउन र पसिना बगाएर बनाउन कुन उत्तम छ? त्यही भएर पनि यहाँ पनि के बगाएर काम गर्नुभयो अरे? पसिना बगाएर श्रमदान गर्नुभयो कि गर्नु भएन? के को उद्देश्यले गर्नुभयो? के को उद्देश्यले गर्नुभयो? निर्माणको उद्देश्यले। निर्माणको उद्देश्यले ध्यान शिविरलाई सुविधा हुनको लागि, ध्यान शिविरलाई यहाँ पकाउने ठाउँ, आँगन राम्रो हुन र सबै थोक सुविधाको लागि अहिले यहाँ चाँडै नै यो काम भ्याउन पर्छ। नम्बर 1 मा त्यो चेतना। 2 मा अहिले यो शिविरलाई चाँडै राम्रो प्रकारले सफल पार्नको लागि श्रमदान गरिएको कुशल पुण्यले चाँडै गरी नै निर्वाणलाई साक्षात्कार गर्न पाऊँ। दोस्रो, त्यसरी त्यही अनुसारले प्रार्थना गर्नुभयो होइन? त्यस्तै भावले नै श्रमदान गर्नुभयो। अहिले दिपिङ्कर भगवानलाई मैले पनि उहाँको लागि पसिना बगाएर श्रमदान गरेर चाहिँ हो यो पुल बनाउँछु, शक्तिले बनाउने अनि एकपालीमा पास भइहाल्छ। श्रमदान गरे भन्दा धेरै समयसम्म गर्न पाउँछु, धेरै समयसम्म मैले पसिना बगाउन पाउँछु। जति धेरै समयसम्म गर्न पाइयो उति पुण्य धेरै मिल्छ। एकैछिनमै भ्याइयो भने पुण्य एकैछिनको थोरै मात्रै मिल्छ। धेरै बेर गर्न पाइयो श्रमदान भने पुण्य पनि कति मिल्छ? धेरै मिल्छ। जति लम्बाई समयसम्म श्रमदान गर्दै गयो त्यति पुण्य मिल्दै जान्छ। त्यही भएर अहिले जो योगीहरूले पनि शासनको काम हो भनेदेखि श्रमदान दिनको लागि नडराउनुहोस्, गाह्रो नमान्नुहोस्। ए फल्ना त आएनन्, खोइ हामी मात्रै भनेर पनि निच नमार्नुहोस्। एक्लै भइयो भने पनि पुण्य एक्लैलाई त मिलेको मिलेन। आखिर कोही आएनन्, म एक्लै भएँ, त्यसमा पनि चिन्ता नगर्नुहोस्। खुसीले एक्लै यो पुण्य मैले लिन पाएँ भनेर खुसीले नै गर्नुहोस्। धेरै भए पनि धेरैले मिलेर पुण्य गरिएको छ, खुसीले नै गर्नुहोस्। जति लम्बाई समयसम्म गर्न पाइयो त्यति लम्बाई समयसम्म आफ्नो कुशल चेतना, पुण्य चेतना भइरहेको हुन्छ, पुण्य त्यति धेरै हुन्छ भनेर उहाँले पसिना बगाएर ऋषिले, अब ऋषि भनेपछि कहिल्यै पनि दाउ फरुवा बन्चरो लिएर काम गर्नुभएको थियो? कहिल्यै पनि उहाँले दाउ फरुवा बन्चरो लिएर काम गर्नुभएको थिएन। ढुङ्गा बोक्ने यता सार्ने काम गर्नुभएको थियो? उहाँ तपस्या जंगलमा पाएको फलफुलको आधारमा ध्यान भावना आचरण गरेर बस्नुको समत भावनालाई तमठा भावना, यसरी समत भावनामा बस्नुभएको। अनि समाधिले गर्दाखेरि उहाँलाई ध्यान सिद्धि भएकोले गर्दाखेरि चित्त पनि नरम भावको, त्यस्तै काया पनि नरम भावको। अनि बाहिरी काम नगरेकोले गर्दाखेरि हात पनि कलिला छन्, खुट्टा पनि कलिला छन्। अब ती हातले फरुवा खन्ने, ढुङ्गा सार्ने गर्न पर्यो कि परेन? ती हातले, कहिले काम नगरेका हातले काम गर्दाखेरि काम गरिरहेको व्यक्ति जस्तो सजिलो हुन्छ त? जति दुःखले गर्दैछु उति पुण्य तेजिलो हुन्छ, उति खुसी हुनुहुन्थ्यो। त्यसरी गर्दै गर्दै आखिरी भगवानहरू सँगको साथमा पाल्नु भयो। लहरै सबै बनाइसक्नु एक ठाउँमा रह्यो, एक ठाउँमा रह्यो। त्यो ठाउँमा रहेकोले गर्दा पुल त बनाइसक्नु, उतापट्टि कट्ने बेलामा हिलो रहेको छ। त्यहाँनिर ओछ्याउन भ्याउनु भएन, भगवान आइपुग्नु भयो। अनि आइपुग्दाखेरि भगवानलाई एकैछिन पर्खिनुहोस् है भनेर पर्खाउन पनि भएन, अप्ठ्यारो भयो। भगवान एकैछिन पर्खिदिनु होला भन्न पनि के भयो? अनि उहाँले यही हो मौका, मैले अझ कायबाट पनि भगवानलाई यो शरीर पुलको रूपमा दान गर्न पाए भनेर भगवान मेरो यो शरीरलाई पुलको रूपमा
स्वीकार गरिदिनुहोस्, मेरो यो दानलाई स्वीकार गरिदिनुहोस्, मलाई उद्धार गर्नुहोस् भगवान भनेर यसरी सुतेर शरीर ओछ्याइदिनुहुन्छ। अहिलेका हाम्रा गौतम बुद्ध भगवानले त्यहाँबाट सुरु गर्नुभएको यो ज्ञान प्राप्त गर्नको लागि र यो धर्म देशना गर्नको लागि सजिलै हो। 4 असंख्य 1 लाख कल्प अगाडि त्यतिखेर भक्कर पारामी सुरुकमा त्यति तेजिलो पाराले उहाँले यो शासनलाई सुरु गर्छु भनेर श्रमदान गर्दै आउनुभयो। त्यही शरीरलाई पुलको रूपमा भगवानले पनि दान स्वीकार गरिदिनु भयो र स्वीकार गरिदिनु भयो। त्यसरी त्यही गाउँमा अब भगवान पाल्नुहुन्छ भनेर मान्छे दूर दूरदेखिबाट पनि आउँछन्। आफूले आफ्नो क्षमता अनुसार आफ्नो श्रद्धा अनुसारले दान गर्ने वस्तुहरू पनि ल्याउँछन्। त्यसैमाथि एक उपासिका सुमित्रा कमलका फूल 5 वटा फूल लिएर आउँछिन्। जब सुमित ऋषिलाई त्यो स्थितिमा देख्दा र त्यो श्रद्धामा देख्दा ऋषिमाथि तानियो मन। के भयो? तानियो। ऋषिमाथि तानियो। ऋषिलाई माया लाग्यो। के भयो? अनि माया पनि पवित्र माया त होइन, तृष्णा मुछेको माया हो। तृष्णा मुछेको माया। अनि हामी दुई जनाले सँगै चढाउन पा अब मन त्यता गयो है। अनि उहाँ जे भए पनि ऋषि पुरुष उत्तम हुनुहुन्छ, उहाँलाई 3टा मलाई 2टा भनेर अनि उहाँले पनि त्यो फूल भगवानलाई दान गर्नुभयो र मैले आजसम्म गरेको यो कुशल पुण्यको प्रभावले म एक न एक समयमा एक न एक कल्पमा म पनि सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न पाऊँ। उहाँले व्याधित माग्नुभयो। हेर्नुभयो दिपिङ्कर भगवानले 4 असंख्य 1 लाख कल्पपछि भद्रकल्प आउनेछ। भद्रकल्प 5 बुद्ध उत्पत्ति हुने कल्प आउनेछ। 5 बुद्ध उत्पत्ति हुने कल्पमा 4थौं बुद्धको समयमा या 4 बुद्धको समयमा गौतम नामले प्रख्यात भइएका बुद्ध हुनेछौ। त्यतिखेर गौतम बुद्ध त्यतिखेर व्याधित दिनुभयो। अनि सुमित्रा ती उपासिका उनले पनि 2टा चढाएर यी सुमित ऋषिले जति जति पारमी धारण गर्दै जान्छन् बुद्ध हुनको लागि हो, त्यो पारमीमा म पनि सँगसँगै उहाँकै साथ लागेर नै उहाँको पारमीलाई सधैँ सहयोग पुर्याउन पाऊँ। उहाँकी अर्धाङ्गिनी भएर। के भएर? अर्धाङ्गिनी भने जान्नुहुन्छ? उहाँको आदि अंग जस्तो भएर। उहाँको आदि अंग जस्तो, आदि अंग भनेको उहाँकै पत्नी भएर। अब सिधै पनि नभने हुन्न, कोही कोही बुझ्नु पनि हुन्न होला, बुझ्नुभयो नि। अनि त्यहाँबाट त्यसरी प्रार्थना गरेर उनले पनि दान गरिन्। त्यहाँ पछिबाट सुमित ऋषिले पारमी धारण गर्दै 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 कहिल्यै नझिझिकिन कहिल्यै दिक्क नमानिकन सिर्फ उहाँले लोकत्थचर्यम, ज्ञातत्थचर्यम, बुद्धत्थचर्यम भनेर कति प्रकारका चर्य गर्नुभयो? 3 प्रकारका त्रिचर्य आचरण गरेर आउनुभयो। सरिया तौबा भन्ने सरिया चर्य 3 प्रकारका। 3 प्रकारका चर्य के हुन् भन्नुहोस् त सबैले? लोकत्थचर्यम, ज्ञातत्थचर्यम, बुद्धत्थचर्यम। लोकत्थ लोकको हित हुनको लागि, लोक प्राणीहरूको हित कल्याणको लागि चर्यम आचरण गर्दै आउनु 4 असंख्य 1 लाख कल्प। ज्ञातत्थचर्यम आफ्ना ज्ञाति मित्रहरूलाई हित कल्याण गराउनको लागि उहाँले पारमी धारण गर्नुभयो 4 असंख्य 1 लाख कल्प। बुद्धत्थचर्यम सम्मा सम्बुद्ध ज्ञान प्राप्तको लागि उहाँले 4 असंख्य 1 लाख कल्पसम्म पारमी धारण गर्नुभयो। चर्य 3 प्रकारले। कति प्रकारले? लो भन्नुहोस् त 3 प्रकारका। योगीहरू सबैले मुख चलाउने भन्नुहोस् ल। यिनी 3 प्रकारका नबिर्सनुहोस्। धर्म देशना भनेको चाहिँ तमोलाई सुन्नलाई मात्रै चाहिँ होइन, बुझाउनको लागि देशना गर्दैछु। अनि योगीहरूले पनि धर्म देशना हुनाले मात्र सुनेको नभइकन बुझ्नको लागि सुनेको हुनुपर्छ है। देशना गर्नाले मात्र सुनेको चाहिँ होइन,
धर्म बुझ्नको लागि सुनेको। र अहिले 3 प्रकारका चर्य, लोकर्थचर्यम लोक प्राणीहरूको हित कल्याणको लागि, ज्ञातर्थचर्यम ज्ञाति मित्रहरूको हित कल्याणको लागि, बुद्धर्थचर्यन्ती समाज सम्बुद्ध ज्ञान प्राप्तिको लागि आचरण गर्दै आउनुभयो। दानदेखिबाट दान पारमी, अनि दानमै फेरि अलिकति गहिराएर गरिएको दान उपपारमी, त्यहाँभन्दा अझ गहिराएर गरिएको चाहिँ दान परमत्थ पारमी भनेर। अहिले अब दान पारमी जस्तै कि आफूसँग भइएको दान गर्नु, भोजन दान गर्नु, व्यञ्जन दान गर्नु, बाटो दान गर्नु, पुल बनाएर दान गर्नु, बिहार दान गर्नु, यिनी अरू हो कि दान पारमी हो। अनि त्यहाँभन्दा अझ कटेर गएको दान चाहिँ के हो भन्दा पुत्र दान गर्नु, पत्नी दान गर्नु, आफ्ना परिवारभित्रबाट त्यसरी दान गर्नु, आफ्नो परिवारलाई त्याग गरेर दान गर्नु। अनि त्यहाँभन्दा अझ उत्तम भएको अंग परित्याग, आफ्नै अंग त्यागेर दान गर्नु, या पुत्र दान गर्नु, पत्नी दान गर्नु, रगत दान गर्नु, जस्तै चौकाहरू चाहिएकालाई दान गर्नु, आँखा दान गर्नु हो यिनी कुरा दान उपपारमी। अहिले एउटा छोरोलाई सधैँभरि म जसलाई चाहिए पनि दिन्छु, मैले दान लिने व्यक्तिलाई मैले कागज पत्र गरेर दान गर्छु भनेर छोरो दान गर्न सक्न र 10 लाख पैसा दान गर्न कुन सजिलो छ? कोही राक्षस आयो, मलाई भोक लागेको छ, छोरो दान गर भन्न र घर दान गर्न कुन सजिलो छ? छोरो दान गर्न दुःख छ कि छैन? भएको सम्पत्ति दान गर्छौ कि आँखा दान गर्छौ भने पर के दान गर्ने? अंग त्याग गरेर दान गर्नलाई अलिक कठिनाई भयो। दान उपपारमी। अनि त्यहाँबाट पनि अझ कटेर गएर दान परमार्थ पारमी, प्राणै त्याग गरेर दान गर्ने, प्राणै त्याग गरेर दान गर्ने परमार्थ पारमी। दान नै यसरी दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी। त्यस्तै गरी शील पारमी, शील उपशील परमार्थ गर्दै 10 पारमी, उपपारमी 10, परमार्थ पारमी 10 गर्दाखेरि सम्पूर्ण 30 प्रकारका पारमी। पारमी धारण गर्दै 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 आउनु भएको बाटो है। अहिले यो स्थितिसम्म आइपुग्नु भएकोलाई हेरौं। दिपिङ्कर भगवानदेखिबाट उहाँ कुन बाटो आउनुभयो भन्ने कुरा। दिपिङ्कर भगवानसँग व्याधित लिएदेखिबाट आउनु भएको बाटो चाहिँ यस प्रकारले 3 प्रकारको चर्य भनेर मनन गरेर चाहिँ आचरण गर्दै आउनुभयो। चर्य 3 प्रकारका के अरे? मुख चलाम ल। लोकर्थचर्य, ज्ञातर्थचर्य, बुद्धर्थचर्य हो। यो लोकको ज्ञाति मित्रको लागि, कल्याणको लागि र बुद्धत्व ज्ञान प्राप्तिको लागि भनेर उहाँले सुरु गर्नुभएको, उहाँ आउनु भएको बाटो चाहिँ यसै पारमी, उपपारमी, परमार्थ पारमी गरी 10 पारमी, 10 उपपारमी, 10 परमार्थ पारमी को बाटो आउनुभयो। र त्यो बाटो आउँदाखेरि आफूमा भएको धन सम्पत्ति अरबौं अरबौं कमाएका महाजन धनी कुलमा उहाँको धेरै जसो महाजन धनी कुलमै जन्म धेरै हुन्थ्यो। किन? पहिलेदेखिका पुण्यहरू तेजिला थिए। दानमा तेजिलो भएको व्यक्ति कुनै जन्म पनि गरिबी हुँदैन, हुन्छ त? धनी कुलमा जति नै धन सम्पत्तिको रजाई मिले तापनि त्यो धन सम्पत्तिलाई तीर्ण कठुपमा एउटा केही काम नलाग्ने दाउरो, काठको टुक्रो, झारको जस्तो सम्झेर केही जे नमानिकन त्याग गर्दै, दान गर्दै, सम्पूर्ण त्याग गर्दै, अन्तिम गृह त्यागी भएर तपस्या आचरण गर्दै उहाँले त्यसरी त्यो बाटोबाट आउनुभएको 4 असंख्य 1 लाख कल्पसम्म आउनुभयो। कहिले आँखा चाहिएकालाई आँखा निकालेर दान गर्दै, कसैलाई भित्र शरीरका पूर्जाहरू, चौकाहरू चाहिएकालाई निकाल्दै दान गर्दै, के चाहिएको छ त्यो निकाल्दै दान गर्दै,
आफ्नो अंग परित्याग गरेर छोरा चाहियो मलाई घरमा कमारो कोही पनि छैन छोरो मेरो घरको कमारोको लागि मलाई सधैँभरलाई दिनुस् भन्दा लैजाऊ भन्दै छोरी दिनुस् कमारीको लागि लैजाऊ पत्नी दिनुस् लैजाऊ आफै कमारो गर्नुस् हुन्छ शरीरै चाहियो दान गर्दै उहाँ आउनुभएको बाटो किन यो बाटो हिँड्नु भएको भन्दाखेरि के भन्नुहुन्छ चर्य तीन प्रकारका लोकको हित र ज्ञातिको हित बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि यो बाटो आउनुभयो यो बाटो तपाई हामी एक जन्म पनि हिँड्नलाई गाह्रो पर्ने बाटो वा 4 असंख्य 1 लाख कल्पसम्म हिँड्दै आउनुभयो सजिलै हो त सजिलै होइन असंख्य हामीले सजिलै भनिएको छ असंख्य भन्ने तपाई हामीले अनुमान लगाएर सकिदैन एक कल्पलाई त अनुमान लाग्छ कि लाग्दैन तपाईहरुलाई एक कल्प भन्ने कति हो अनुमान लगाए हेर्नुस् त अनुमान लगाउने अलिकति म बाटो देखाइदिन्छु ल एक कल्प भने कति हुने रहेछ भन्ने कुरा अनुमान अलिकति लगाइ हेर्नुस् ल अहिले अब कल्प भन्ने कुरा समट्ट कल्प समट्ट ठाई कल्प हुइबाट कल्प हुइबाट ठाई कल्प यिनी चारवटा जुटेकालाई एक महाकल्प भन्छौं समट्ट कल्प समट्ट ठाई कल्प हुइबाट कल्प हुइबाट ठाई कल्प यिनी चारवटा जुटेर पूरा भएकालाई एक महाकल्प एउटा समट्ट कल्प अब यसको अलिकति तपाईहरुलाई सोच्न सजिलोको लागि भन्दिने भने अहिले अब मनुष्यको आयु 75 वर्षको आयुमा आइपुगेको छ अब यस प्रकारले नै घट्दै जान्छ 100 वर्षमा 1 वर्ष 100 वर्षको 1 वर्ष हिसाबले घट्दै जान्छ घट्दा घट्दै घट्दा घट्दै मनुष्यको आयु कहाँ पुग्छ भन्दा 10 वर्षको आयुमा पुग्छ मनुष्यको आयु 10 वर्षको आयु हुन्छ 10 वर्षको आयुमा तपाई हामी पुगिन्छ कि पुगिन्न 10 वर्षको आयुमा तपाई हामी पुगिन्छ कि पुगिन्न पक्को छ भरे पुगिन्छ भन्दाखेरि नमरिकन 10 वर्षकै आयुमा पुग्नुहुन्छ कि भन्ने नि त र भगवानले पनि भन्नुभएको छ सो समयम भिक्षवे आगच्छति भिक्षवे हे भिक्षुहरु सो समयम त्यो समय पनि आगच्छति आउने छ है कुन समय त भन्दाखेरि कुन समय आउँछ त भन्दा 10 वर्ष युगेषु 10 वर्षको आयु हुने युग पनि आउँछ छति 10 वर्ष युगेषु पञ्चवर्षका कुमारी आलम बधेय कुमारी कन्या कुमारी भन्दा भन्दै 5 वर्षकामा छोरछोरीकी आमा हुने समय पनि आउँछ 10 वर्षको आयुमा आफ्नो मृत्यु हुने स्थितिमा पुगिन्छ त्यो समय पनि आउँछ है भगवानले त्यो समय आउँदा सब्बानी रसाने अन्तर धायन्ती अयादा छाउन्यो ने रस कति प्रकारका यिनी 6 प्रकारका रस सबै नासिन्छ अरे त्यो बेलामा गुलियो पाइदैन तीतो पाइदैन टर्रो पाइदैन नुनिलो पाइदैन अमिलो पाइदैन जे खाए पनि माटो खाए जस्तो हुने समय पनि आउँछ र यसरी 10 वर्षको आयु अहिले 10 वर्षको आयुमा अहिले एउटा कप्प भएर जान्छ कप्प कति प्रकारका छन् न्यामाले का कति प्रकारका छन् आफैले वा तपाईले नजान्नु भएको त होइन मेसो नपाउनु भएको नि त एक्कासी सोध्दाखेरि कति प्रकारका कप्प कप्प न्यामाले सजिलो गरी भन्न सजिलोको लागि का भनेको पालीमा कप्प हाम्रो भाषामा कल्प कल्प कति प्रकारका छन् के हुन् अच्छा 3 प्रकारका मात्रै जान्नुस् के हुन् भन्ने कुरा चाहिँ म भनिदिन्छु अब सत्थन्तर कप्प रोगान्तर कप्प दुर्भिक्षन्तर कप्प भनेर 3 प्रकारका सत्थन्तर भनेको
शस्त्र अस्त्र हतियारबाट युद्ध भएर मारामार भएर यसरी परिआउने कल्पलाई स्वतन्त्र कल्प सासाइटे भन्ने कुरा। मारामार भएको बेलामा कसैले कसैलाई चिन्दैन, बाउले छोरालाई, आमाले छोरीलाई, बाउ आमा छोरा छोरी चिन्जान नभए जस्तै नै मारामार हुने स्थिति स्वतन्त्र कप्प। रोगान्तर कप्प कुनै औषधि उपचार नलाग्ने रोग व्याध एकना सर्व रोगले सबैलाई मास्दै जाने पनि रोग आउँछ रोगान्तर कप्प। दुर्भिक्षन्तर कप्प पानी नपरेर अन्न उब्जने केही नभइकन अन्न जति सबै निक्रेर खानी आहार नपाएर खान नपाएर जनता संसारका धेरै मर्ने कप्पलाई यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? दुर्भिक्षन्तर। के भन्छ? भिक्षाबाट आएको दुर्भिक्षान्तर। भिक्षा यहाँ आहार भोजन नमिल्ने समय हो, अनिकाल। एउटा हतियारबाट मारामार भएर नासिन्छ, एउटा चाहिँ रोग व्याधले सबै इलाज नपाएर दबाई केही नभेटेर रोग व्याध सर्वरोग सबैतिर फैलेर मासिन्छ। एउटा चाहिँ के रह्यो? अनिकालले। के हो? अनिकालले खाने अन्न नपाएर मासिन्छ भने मासिने कति प्रकारका? 3 प्रकारका। तिनी 3 प्रकारका भाषाले भने जस्तो के हो? एउटा के हो? हतियारबाट मारामार भएर मासिने, दोस्रोमा रोग व्याधले मासिने, तेस्रोमा अनिकालले। अहिले अकुशलका जरा कतिवटा अरे भन्नुस् त? कतिवटा हो? पापका जरा कतिवटा हुन्? 3टा। कतिवटा हुन्? लोभ, दोष, मोह। के हो? हो यो कसैले हुँदाखेरि पनि यिनकै आधारबाट हुन्छ। लोभ धेरै संसारमा लोभले जितेको समय हो, लोभले ढाकेको समय हो। लोभ पनि अत्याचार लोभ बढ्दै गयो भने चाहिँ लोभले ढाकेको समयमा चाहिँ अनिकालबाट नासिन्छ। केले नासिन्छ? दोष। संसारमा दोष, रिस राग एउटामा टन्टा झगडा रिसालु भइराख्ने, रिस धेरै अग्र भएर गएको बेलामा चाहिँ स्वतन्त्र हतियारबाट नासिन्छ। मोह, अज्ञान। मोह भनेको अज्ञानले ढाकिएको समयबाट गयो भनेदेखि चाहिँ केबाट नासिन्छ? रोगबाट। रोगको एउटा भनिदिनुहोस् न, केबाट नासिन्छ? रोगबाट नासिने कति प्रकार अरे भन्नुहोस् त? के हो? एकैछिन, यिनी चाहिँ जरा हुन् नि त। मासिने चाहिँ केले मासिन्छ अरे? एउटा के हो? हतियारले मासिने एउटा, हतियारबाट मासिने एउटा। अर्को चाहिँ रोग व्याधले मासिने एउटा। अर्को चाहिँ त्यसो कल्प कति प्रकारका? कात्तौबा भने यिनी 3टालाई भनेको। कात्तौबाबाट के हुन पर्यो? अलग हुन पर्यो। अलग हुन पर्यो भनेर यिनीलाई माग गरेको। यिनी कल्प चाहिँ आफूमा आइ नपरोस् र आइ नपर्नको लागि चाहिँ यिनी जरा छन्। यिनी जरा मास्न सकेको छैन भने त यिनी आइ नै रहन्छन्। जरा कतिवटा अरे? लोभ, लोभ प्रमुख भएर गएको बेलामा केले मासिन्छ? अनिकालले मासिन्छ। केले हो? रिस प्रमुख भएर गएको बेलामा हत्यार, मोह प्रमुख भएर गएको बेलामा रोगले। होइन, कात्तौबा जब 10 वर्षको आयुमा पुग्यो भने यिनी 3टामा एउटा एउटाले मासिन्छ। यिनी 3टामा एउटा एउटाले मासिन्छ। जस्तै कि अब मारामार भयो भनेदेखि जे हतियार जे समाज त्यही हतियार बनाऊ। जो अगाडि छ त्यसलाई मारौ, जो अगाडि छ त्यसलाई मारौ। संसारमा एकैचोटि सबै मारामारतिर लाग्यो भने कति दिनमा निक्रिन्छ होला?
सबै आपसमा मारामार भयो भने संसारमा निक्रिन केही बेर लाग्छ त तर 7 दिन 7 रातसम्म हुन्छ अरे 7 दिन 7 रात ती मध्येमा अलिकति कर्मले साथ दिएका व्यक्तिहरूलाई चाहिँ त्यो मारामार देख्ने बित्तिकै कातरपना जागेर आउँछ अरे कातर भन्ने जान्नुहुन्छ नि डरले कातर छ भन्छन् हैन कातरपना डर जागेर आउँछ र जता भेट्यो पूर्व फर्केको छ नि पूर्वै दगुर्छ अरे जहाँ पुगेला पश्चिम फर्केको छ नि पश्चिमै हेर्नुहोस् है उठे पिरे अरे जता उटिरे गर्छ त्यही दगुर्यो अनि दगुर्यो यता हल्ला भइरहेछ परबाट सुन्छ नछोडा है मारो हेर्नुहोस् है अनि ऊ तरतर कामेको छ डराएको छ आउन सक्दैन आज पनि त्यस्तै छ भोलि पनि त्यस्तै हाकार छ पर्सि पनि बिचारा खानी केही छैन बुटाका बोक्राहरू पत्ताहरू खाँदै पानी खाँदै बोक्रा पत्ता खाँदै जंगलमा पानी खाँदै त्यसो गर्दै 7 दिनसम्ममा चाहिँ सबै चामचुम्म भयो आवाज कतै केही छैन ओहो आवाज कतै केही छैन सबै चामचुम भयो के भएछ हाम्रो गाउँमा हेर्न पर्यो भनेर बल्ल गाउँतिर आए परबाट लुक्दै छिप्दै आउँदैछन् जब गाउँमा आइपुग्दाखेरि यता पनि लडेको मरेका छन् उता पनि मरेका छन् सबै रगत छपछप्ती छ जता टेको रगतबाट जोगिने जग्गा छैन कोही टाउको एकातिर जान एकातिर कसैका हात एकातिर कसैका खुट्टा एकातिर संसारमा म एक्लै रहेछु क्या हो मनमा हेर्नुहोस् है म एक्लै रहेछु क्या हो यसो आफूलाई यसो घटाएर विचार गर्ने हेर्नुहोस् त त्यो समय हो यदि आफू त्यो स्थितिमा पुग्यो र आफूलाई त्यस्तै भयो भने कस्तो हुन्छ होला त्यो बेलामा विचार गर्नुभयो अहिले आफ्नो हालत त्यो भयो र त्यो देख्न गइयो भने आफ्नो मन कस्तो हुन्छ होला त्यो बेलामा धिक्कार म किन बाँचेको होला सबै मरेमा म फाल्टु किन बाँचेको म एक्लो रहेछु यो संसारमा भन्दै पर कहाँ फेरि एकजना देख्छ जब एकजना देख्दाखेरिको त्यो बेलाको सबै मासेको टाइमको एकजना बचेको छ भन्दा त्यसलाई देख्दा मन कस्तो हुन्छ होला खुसी त्यो त्यतिखेर त आफ्ना छोराछोरीको माया भन्दा पनि अझ माया लाग्ने हुन्छ अरे संसारमा ऊ पनि रहेछ है म एक्लो त होइन छु भन्दाखेरि उले पनि देख्छ आफूले पनि देख्यो त्यहाँबाट ओ रहेछ भन्दै दगुर्दै अनि दुईटा अँगालो मारेर धन्न तिमी मेरो साथी त रहेछौ धन्न तिमी मेरो साथी त रहेछौ हेर्नुहोस् है अनि फेरि खोज्दै जान्छन् अझै के भयो हेरौँ न यो रमिता खोज्दै गए त्यहाँ मिलेको खा पर फेरि एउटा भेटिन्छ अनि त्यो पनि जम्मा भयो फेरि खोज्दै गए त्यसो गर्दा अलि रहेका भएर सबै भेट भयो अनि भेट भएर आपस्तमा त्यहाँ सभा भयो महासभा भनौँ अब थोरै जनसङ्ख्या भए पनि हो त्यो सभामा यो यस्तो हालत किन हुन गयो हत्यार मार्नु भन्ने जस्तो खराब केही पनि रहेनछ प्राण हत्या गर्ने भन्दा दोष अर्को केही पनि रहेनछ त्यतिखेर उनीहरूको मनमा भएको नि त यही प्राण हत्या हेर त संसार रित्यो अझै पनि यो प्राण हत्या भन्ने अझै पनि चल्यो भने हामी त बिजोग भइन्छ हामी एउटा प्रतिज्ञा गरौँ आजदेखिबाट कुनै प्राणी कसैले पनि हत्या नगर्ने भएर पानाति पाता वैरमणि शिक्षा बदम समाधि हामी त्यतिखेर सबैले प्रतिज्ञा जस्तो हिसाबले सिल पालन गर्छन् अब अहिले यहाँ पानाति पाता वैरमणि शिक्षा बदम भनौँ ट्यौँ गरेर मच्छर यहाँ आयो भने ए मारम कि जस्तो खाले होइन तिनीहरूको साँच्चै दृढ प्रतिज्ञा अनि त्यहाँबाट फैलेका सन्तान माता पिताको एउटा सिल पालनले गर्दाखेरि छोराछोरीको आयु बढेर गयो सिलवान माता पिताको कोखमा जन्म लिएको छोरो पनि माता पिताको संस्कार उसमा पसेको हुन्छ अरे बुझ्नुभयो नि सिलवान माता पिताको कोखमा गर्भवास लिएको छोरा होस् या छोरी होस् माता पिताको त्यो सिलको संस्कार त्यो बालकमा आएको हुन्छ
मातापिताको सिलले गर्दा छोराछोरीको आयु लामो हुन गयो। के हुन गयो? 20 वर्षको आयु हुन गयो। अनि तिनीहरूले हाम्रो मातापिताको हाम्रा पुर्खाको समयमा त 10 वर्षको आयु थियो भन्थे, हाम्रो त कति लामो भयो, अझै लामो हुन्छ, हामीले अझै सिल पालन गरौँ। अनि अर्धे नादाना वैरामणी कामेश्वर मिक्सा तारा वैरामणी थप्दै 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 सिल बढ्दै बढ्दै आयु बढ्दै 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 गयो। 20 बाट 40, 40 बाट 60, 60 बाट 100, 100 बाट 1000, 1000 बाट 10000, 10000 बाट 1 लाख, 1 लाख बाट 10 लाख, 10 लाख बाट 1 करोड, 1 करोड बाट 10 करोड, 10 करोड बाट 1 अरब, 1 अरब बाट 10 अरब, 10 अरब बाट 1 खरब, 1 खरब बाट 10 खरब, कति हो कति गयो लामो आयु, हिसाबले नपुग्नेमा पुग्यो मान्छेको आयु है। हो यो कुरा चाहिँ अहिले यहाँबाट हेर्दाखेरि तपाईँ हामी सबैले बुझ्न पर्ने एउटा के पनि देखिन्छ भने माता पिताको आचरण कस्तो छ, त्यो गर्भमा आउने छोराछोरीमा त्यो संस्कार जान्छ। छोराछोरीलाई योग्यता, राम्रा छोराछोरी योग्यताका राम्रा लक्षणका राम्रो लाइनमा चल्ने छोराछोरी हुनमा छोराछोरी चाहियो भने के गर्नु पर्यो? आफू त्यस्तो हुन पर्यो, आफू योग्यताको हुन पर्यो, आफू लक्षणको हुन पर्यो। भने आफू राम्रो लक्षणको छ, राम्रो भाव छ, राम्रो शील पालन छ, राम्रो समाधिमा छ भने आफ्नो यो पुण्यको प्रभावले पूर्वका त्यस्तै पुण्य जुटेका बल्ल गर्वमा आउँछन्। यताको यो पुण्यले गर्दा आफ्नो आचरण नै बिग्रेको छ भने आचरण बिग्रेको कोखमा आउने पनि त्यस्तै पूर्वको कर्म त्यस्तै भएका आउँछन् अनि त्यस्तै स्वभाव भएर जान्छ। त्यसो हुँदाखेरि होइन कुरा पनि सबैले ख्याल गर्नुपर्ने कुरा हो कि होइन? सबैले ख्याल गर्नुपर्ने कुरा र हो। यसरी आचरण राम्रो हुँदै गयो, आयु बढ्दै गयो, आचरण राम्रो हुँदै गयो, आयु बढ्दै गयो, असंख्य आयुमा पुग्यो। त्यतिखेर देवताहरू त आयु कति छोटो जस्तो हुन्थ्यो अरे मनुष्यको आयुबाट हेर्ने भने। अहिले देवताको आयुबाट हेर्दा मनुष्यको छोटो आयु भएको छ। त्यो समयमा चाहिँ मनुष्यको आयुबाट हेर्ने भने देवताको आयु कति हो कति छोटो हुन्छ अरे। अहिले अरू त परे राख्दिन, हाम्रा भगवान पहिला पारमिता कालमा बोधिसत्व फयालाउँ भएको समयमा मन्धातु भन्ने चक्रवर्ती राजा हुनुहुन्थ्यो। चक्रवर्ती राजा भएको समयमा उहाँले पहिला मनुष्य लोकमा 84,000 पलङ्कहरूको भोग गर्दै राजपलङ्क भने त जान्नुभयो नि, राजा पलङ्क सिंहासन पलङ्क भन्छ। सिंहासन भन्ने बुझ्नुहुन्छ? सिंहनाद गर्ने, सिंह जस्तो गर्जना दिन सक्ने भन्ने अर्थ सिंहनाद। सिंह भने जान्नुहुन्छ? छेन्ते के हो? छेन्ते भने जंगलमा पशुहरूको के हो? राजा, पशुहरूको राजा। छेन्ते कोहीसँग डराउँछ त? छेन्ते जब गर्जिन पर्यो भने, आउटे गर्न पर्यो भने मेरो आवाज सुनेर मेरा यान्दुर आउँछन् कि भनेर डराउँछ? डराउँदैन। डराउँछ त? निडरपनाले ऊ गर्जिन सक्छ। त्यस्तै निडरपनाले गर्जिन सक्ने भएको हुनाले सिंहासन भनेर सिंह गर्जना जस्तो त्यस्ता राजाका पलङ्क 84,000 थिए चक्रवर्ती राजाका। अनि मनुष्यको रजाइ भोग्दा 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 धेरै समयमा दिक्क परेर चतुर महाराजीका देवलोक गएर देवलोकमा गएर रजाइ भोग्छन्। अनि 80,000 वर्ष देवलोक चतुर महाराजीका देवलोकको रजाइ गरेर त्यहाँबाट त्रावत्रिंश देवलोकको रजाइ भोग गर्छन्। त्रावत्रिंश देवलोकको रजाइ भोग गर्दा गर्दा एउटा इन्द्रको आयु सक्यो, मरे, अर्का इन्द्र बदले। तिनको आयु सकिन्छ, तिनी गिरे, अर्का इन्द्र भए। त्यस्तै गरी इन्द्र बदलिँदै 36 इन्द्र भए अरे। 36 भनेको जान्नुहुन्छ नि? 36 तौँदैछौँ इन्द्र बदली भयो। त्यति इन्द्र बदली हुन्जेसम्म उहाँको आयु सकेको थिएन अरे। त्यतिखेर आयु कति लामो हुन्छ भन्ने कुरा र त्यो असंख्यको आयु हो। त्यो असंख्यबाट फेरि घट्दै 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 10 वर्षको आयुमा आयो। अहिले छिटै जाम।
10 वर्षबाट बढ्दै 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 यहाँ 10 वर्षबाट बढ्दै गएको असंख्य, असंख्यबाट घट्दै आएको 10 वर्ष, एक राउन्डको एक आयुकल्प पनि भनिन्छ, एक आयुकल्प पनि भनिन्छ, एक अन्तरकल्प पनि भनिन्छ। यमाले आयुका पनि भन्छ, अण्डराका पनि भन्छ, आयुकल्प पनि भन्छ, अन्तरकल्प पनि, एक राउन्डको। बुझ्नुभयो नि? हो यस्तै 1 राउन्ड 2 राउन्ड 3 राउन्ड 4 राउन्ड गर्दै 64 राउन्ड 600 राउन्ड पुगेकोलाई एक असंख्य कल्प भन्छ। बुझ्नुभयो नि? हो यस्ता 4 असंख्य कल्पको बल्ल एक महाकल्प हुन्छ। जान्नुभयो नि? हो यो 1 महाकल्प, 2 महाकल्प, 1000 महाकल्प, 10,000 महाकल्प, करोड, लाख, लाख करोड, अरब, खरब, एक का पछि 140 वटा शून्य, यिनी महाकल्प। त्यति बित्दाखेरि बल्ल एक असंख्य। बुझ्नुभयो नि? अघिको अनुमान असंख्य, संख्या असंख्य अनि कल्प असंख्य, बुद्ध असंख्य भनेर असंख्यलाई त्यसरी विभाजन गरिएको पनि पाइन्छ। तर म त्यो मसिनै गरी भन्दिन, समयले दिएन। अब जम्मा योगीहरूलाई यहाँ देशना गर्नमा 8 मिनेट मात्रै रहेको छ। अहिले भने जति त बुझ्नु भएको छ नि? आजको देशना के देशना अरे? आजको देशना के देशना अरे? शासनको परिचय है। अघि भनेको के हो? शासनको परिचय। यो शासनलाई भगवानले कसरी ल्याउनु भएको भन्ने कुरालाई भन्नलाई, जब यसरी 10 वर्षको आयुबाट यतापट्टि असंख्य, 10 वर्षको आयुबाट असंख्य, असंख्यबाट 10 वर्षमा आउँदाखेरि एक अन्तरकल्प। यस्ता 64, 60, 4 अन्तरकल्पको एक असंख्य कल्प, 4 असंख्य कल्पको एक महाकल्प। त्यस्ता महाकल्प असंख्य अरे। एक महाकल्प, एक का पछि एउटा शून्य हाल्दिम 10 महाकल्प, 10 का पछि अर्को शून्य थप्ने भने कति भयो? 100 महाकल्प, 100 का पछि अझै एउटा शून्य थपम 1000 महाकल्प, 1000 का पछि अझै एउटा शून्य थपम लाख होइन, लाख होइन 10,000, 10,000 महाकल्प, 10,000 महाकल्पदेखि अझै एउटा शून्य थपम लाख महाकल्प, लाख का पछि अझै एउटा शून्य थपम 10 लाख महाकल्प, 10 लाख का पछि अझै एउटा शून्य थपम करोड महाकल्प, करोड का पछि अझै एउटा शून्य थपम 10 करोड, 10 करोड महाकल्प का पछि अझै एउटा शून्य थपम अरब महाकल्प, अरब महाकल्प का पछि अझै एउटा शून्य थपम 10 अरब, 10 अरब महाकल्प पछि एउटा शून्य थपम खरब। त्यसरी शून्य थप्दै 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 140 वटा शून्य थप्दा कहाँ पुग्यो? असंख्य। कहाँ पुग्यो? त्यस्ता कल्प असंख्य हो। यस्ता असंख्य कतिवटा अरे भगवानले पारमी धारण गर्नुभएको? 4 असंख्य एक्ला कल्पको बाटो कसरी आउनुभएको भन्ने बुझ्नुभयो नि? अहिले हो यो देशना गर्नलाई भगवानले अहिले यो तमोलाई एउटै बाटोले निर्वाण पुर्याउने धर्म उपदेश गर्नको लागि आउनुभएको बाटो सजिलै होइन, एकछिनको बाटो होइन। एकछिनको बाटो हो त? अहिले तपाईँ हामीलाई एकछिनको बाटोले निर्वाण पुर्याउने बाटो त दिनुभयो उहाँले, तर उहाँ आउनुभएको सजिलै होइन, सजिलै आउनुभएको होइन। पारमी धारण गर्दाखेरि कस्तै शत्रुलाई पनि शत्रु नदेखिकन उहाँले शत्रुलाई पनि उपकार गर्दै आउनुभएको, त्यो पनि बुझ्नु होला। भगवानले यो शासन सजिलै ल्याउनु भएको होइन। कुनै कुनै बाँदरको राजा भएको भवमा हेर्ने भने एक ब्याधा, ब्याधा भने जान्नुहुन्छ नि? मौसो के हो? एक मौसो ब्याधा शिकार खेल्न जंगल गएको छ। यस्तै अब अहिलेकै मौसममा, यतिखेरको मौसममा जंगल निख्रेको हुन्छ कि बाक्लो हुन्छ? यतिखेर आगो लागिसक्यो? अलि लागेको छैन, आगो लाग्ने बेला भयो। घाँसहरू जताततै पुर्जेको छ। अनि त्यस्तोमा शिकार खेल्न हिँड्दाखेरि एउटा गहिरो खाल्टो रहेछ, खाल्टो रहेछ, बिचरा घाँसले पुरिएको हुँदाखेरि गम रङ्गे गिरे। एकता जंगलमा बाटो हराएका थिए, केही पाएका थिएनन्, केही प्राणी पनि पाएका थिएनन्। अनि बाटो हराएर घर जाने कता हो कता, यता हो कि उता हो कि उता हो कि फटफटाइरहेका छन्।
ला म बाटो हराएँ जंगलमा, अब घर कता हो थाहा नै छैन। अनि यता हो कि उता हो कि गर्दा गर्दै आत्तेर हिँड्ने हुँदाखेरि खाल्टो देख्न सकेन, डम्मै गिरे गहिरो खाल्टोमा। अनि एक त माथिबाट खसेका, अनि चोट पनि लाग्यो, निस्किने सामर्थ्य छैन। छ त निस्किने सामर्थ्य छैन। ती बाँदरले देखे, बाँदरका राजा। अनि बाँदरले ती मनुष्य गिरेको देखे, अहो बिचारा गिरे, एक त बाटो हराइराखेका छन्, उहाँ परिवारले कति आश गरेका होलान्, उनकी पत्नीले मेरा पति किन आएनन्, छोराछोरीले मेरा पिता किन आएनन्, मैले बचाउनु पर्छ यिनलाई, मैले बचाउनु पर्छ भनेर त्यस्तै गहिरो खाल्टो जस्तोबाट माथि आँगामा लहरो बाँधेर, अनि लहरोमा तानेर त्यस्तै मान्छे जस्तै भारी भएको ढुङ्गोलाई बोकेर ट्रेनिङ गरेका लहरामाथिबाट चढ्नलाई। गएर पास भयो भनेपछि अनि त्यहाँबाट माथि त्यो लहरो बाँधेर त्यो खाल्टामा लहरो झारेर त्यो लहरोबाट उत्रे ती बाँदरका राजा है पशु उत्रेर ती मौसोलाई, ती शिकारीलाई, लु मेरो ज्यानमाथि चढ बाँदरले। अनि ज्यानमाथि चढ, एउटा मान्छे बस्दिँदाखेरि त्यो बाँदरलाई खपिसक्नुहुन्छ त? अनि त्यही मान्छेलाई कप्प गाँदामा राखेर मलाई बलियो समात है भन्दै त्यो बाँदरले डरो तान्दै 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 माथि टुप्पीमा निस्क्यो। निस्केर बाहिर निस्केपछि लौ धर भनेर मान्छे उता राख्देर अनि उतापट्टि गएर स्या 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 गलेका छन् नि त, स्या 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 भइरहेछ एकरो। अनि एकरो स्या स्या बिचरालाई पुरा परिश्रम परेछ। अनि त्यो ब्याधाले म त बाँचे, धन्न बाँचे, नभए मर्ने थिए। अब घर जाने कता हो, बाटो पनि देखेको छैन, छोराछोरीले पनि आश गरे होला, अब बाटो खोज्न पर्यो भनेर जुरुक्क उठे। अनि बाटो खोज्न पर्यो, अब रित्तै जान पनि कति भोकायो होला, म पनि पुरै भोकाइसके, मेरा छोराछोरी मेरा परिवार भोकाइसक्यो होला, के लाने, केही पनि पाइन। यसो हेरेर त्यही बाँदरलाई देख्छन्, होइन रित्तै जान भन्दा यही बाँदर भए पनि लिएर जान्छु, यही बाँदर भए पनि लिएर जान्छु भनेर एकै त्यो बाँदरलाई मार्नको लागि त्यही भएको एउटा ढुङ्गो उठाएर नजिकै छ। बाँदर आँखा चिम्म गरेर स्या भइरहेको बेलामा अनि उठाएर चाहिँ ड्याम्मै हिर्काइदिए आफ्नो उपकारी चेजु सिंहलाई। चेजु देख्न त कता हो कता, मारेर लान्छु गरे। त्यो जग्गामा पशु कसलाई देख्ने? ल हेर्नुहोस् है, त्यो बाँदर त्यति ज्ञानी भयो तर त्यो मान्छे त्यति बुझ्कारी छैन। अनि भन्नरीको रगत चुन थाल्यो, एक ग्लास खुनको धारा बग्यो। झप्पै लाग्ने बित्तिकै एक झप्को त बुट्टामा चढिगयो बाँदर। बुरुक्क उठेर बुट्टामा चढ्यो। यसो हेर्दाखेरि कसले हानेको छ हेर्दाखेरि त त्यही मान्छेले। एहे मैले यस्तरी उपकार गर्दा गर्दै पनि अझै मलाई मार्न चाहँदैछ, कस्तो गुण नदेखेको। जे होस् उसले त गुण देखेन, ऊ त अबुझ भयो भने म किन अबुझ हुने? त्यो बाँदरको मनमा है, ऊ त अबुझ भयो तर म किन अबुझ हुने? उसले उपकार देखेन भने म किन रिसाउने? उसले उपकारको बदला अपकार गर्छ भने म बदला लिनेतिर किन लाग्ने? जे होस् यसले मलाई खान खोजेको रहेछ, ठिकै छ, यो सरी मैले खाना दिन्छु, तर अहिले दिन त हुन्न, किन यसले बाटो देखेको छैन। अहिले यो सरी उसलाई दिने भने बाटो देखेको छैन, यो हराउँछ, घर जान सक्दैन, छोराछोरी कति आत्तिदा होलान्। त्यसो हुँदा मैले यसलाई बाटो पनि बताइदिन्छु र बल्ल यो शरीर दिन्छु। बाँदरको मनमा है, बाटो बताइदिन्छु भनेर एक हाँकोबाट एक हाँको फर्किँदै पुङ्गाल्दै फर्किँदै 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 रिपिट अझ त्यसले चाहिँ कहाँ भाग्ला र भनेर पछि लागेको छ। त्यो बाँदर भागेको हो त? बाटो बताइदिन। फुल्का धारा चोएका छन्, एक नास एउटा बुटाड एउटा फर्किँदै पुङ्गाल्दै पुङ्गाल्दै गएको छ। मान्छे कहाँ भाग्ला छ भनेर मान्छे पनि पछि पछि लागेको छ। दगुरेछ, खेदेछ, उसले बाँदर पनि एक नास गएको छ। जब ठिक्क उसको घर जाने बाटामा निस्किँदाखेरि बुट्टाबाट पुत्रुक्कै तल झरिदियो, एकैट बुट्टाबाट फाला हान्दियो।
लुखा मलाई खा भनेर अनि त्यहाँबाट कहाँ भाग्न पाउँदिस् र भनेर लिएर जान्छ त्यही मार्ग अनि घर ल्याएर छोराछोरीको साथमा पकाएर खान्छ हेर्नुहोस् है बाँदर त्यहाँबाट मृत्यु पश्चात देवलोक जान्छ त्यो व्यक्ति त्यहाँबाट मरिसकेपछि नरक गिर्छ अभिची नरकबाट त्यसो गर्दै भोग्दै भोग्दै अहिले भगवानको शासनमा त्यो व्यक्ति देवदत्त हो त्यतिखेरका बाँदर अहिलेका सम्मा सम्बुद्ध भगवान हेर्नुहोस् है पशु भएको भवमा पनि उहाँले त्यति उपकार गरेर आउनुभएको किन बुद्धत्व ज्ञान प्राप्तको लागि आफ्नो शरीरको केही प्रवाह नराखिकन मैले जति कष्ट सहन पर्ने म सन्छु तर यी प्राणीहरूलाई मैले कल्याण गरेरै छोड्छु मैले बचाउँछु मुक्तिको मार्ग देखाउँछु मुक्तिको मार्गमा टेकाउँछु मुक्तिको मार्गमा डोराउँछु भन्दै पशु भएको भवमा त्यति उपकार गर्दा गर्दै आफूलाई उल्टो अपकार गर्दाखेरि मार्दाखेरि पनि अझै पनि करुणा राखेर शरीरै पनि दान गर्दै त्यो बाटोबाट आउनुभएको एक दिन हो एक जन्म हो त 4 असंख्य एक्ला कल्प तपाई हामीले एक दिन दुई दिन त एउटा उपकार गर्न सकिएला धेरै दिन भने आफू पनि सानो कुरा पनि झिझिन पुगिन्छ अहिले हेर्नुस् त बोधिसत्वमा झिझिनी भन्ने छैन छ त नझिझिकिन त्यति पारमी धारण गरेर बल्ल अहिले आखिरीको यो भद्र कल्प 4 बुद्धको पालामा अहिले गौतम बुद्ध भएर प्रख्यात हुनुभयो जब सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरिसकेपछि एहे निर्वाण जाने बाटो त यहाँबाट रहेछ नि बाटो त सजिलै रहेछ जनताले यो बाटो बुझ्यो भने आचरण गर्यो भने निर्वाण पुग्छन् भनेर जनताले बुझ्न सजिलोको लागि भगवानले बाटो बताइदिनु भयो र ती बाटो कसरी बताइदिनु भयो भन्ने कुरा बाटो कस्तो प्रकारले बताउनु हो भन्ने कुरा चाहिँ फेरि भोलि भन्दै जाउँला आज चाहिँ समय पूरा भएकोले गर्दा आजको देशनालाई यही नै समाप्त गर्दछु।